सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला देशमा अब सरकार कसरी बन्छ, कसको बन्छ भनेर विपक्षी दलहरू विभिन्न बहस र छलफल अनि आन्तरिक भेटघाटमा तीव्र रूपमा चाहिँ जुटिरहेको अवस्था रहेको छ र निर्णायक शक्ति मानिएको सरकार गठनको लागि जसपा यति बेला ध्रुवीकरण भएको र विभिन्न खालको चाहिँ निर्णयहरू बेला बखतमा आइरहेको कारणले गर्दाखेरि अब सरकार कसरी बन्छ बन्दैन भन्ने तर्फ सबैको चासो यति बेला रहेको छ र संसदबाट विश्वासको मत लिने प्रधानमन्त्रीको प्रस्ताव अस्वीकृत भइसकेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पदबाट स्वतः पदच्युत भइसक्नु भएको छ, पदमुक्त भइसक्नु भएको छ र अब बन्ने सरकार कसरी बन्छ भनेर यता नेपाली कांग्रेसले आन्तरिक रूपमा विभिन्न दलहरूसँग छलफल गरिरहेको छ र अब नयाँ सरकार बनाउँदाखेरि विशेष गरी संविधान तह प्रावधानहरू के रहेको छ, त्यसैगरी चाहिँ विकल्पहरू के छन् र बाधा व्यवधान के छन् भन्ने विषयमा आज हामी विशेष सन्दर्भमा कुराकानी गर्दैछौँ। संविधानविद तथा अधिवक्ता हरिप्रसाद मैनालीसँग हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। जस्तो अब अहिले जुन सरकार छ, सोमबारबाट प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त हुनुभयो, उहाँ विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि यो सरकारलाई के सरकार भन्ने हो र अब बन्ने सरकार कसरी बन्छ जस्तो राष्ट्रपतिले चाहिँ आह्वान गरिसक्नु भएको छ। 76(2) अनुसार चाहिँ संसदमा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई चाहिँ अब 3 दिनभित्र चाहिँ दाबी गर्नको लागि चाहिँ आह्वान गरिएको छ हैन। अब बन्ने सरकार कसरी बन्छ? अब अहिलेको जुन सरकारले चाहिँ विश्वासको मत प्राप्त नगर्ने बित्तिकै नयाँ सरकार बन्ने प्रक्रियामा गयो। नयाँ सरकार नबनिन्जेलसम्मका लागि यही सरकारको निरन्तरता हुन्छ। तर संविधान तह पहिले चाहिँ हाम्रो अभ्यासमा के थियो भने यस्तो अवधिमा बिचको समयमा रहने सरकारलाई चाहिँ काम चलाउ सरकारको रूपमा, केयरटेकर गभर्मेन्टको रूपमा परिभाषित गरेका थियो। तर अहिले कानुनले चाहिँ यस्तो अवस्थाको सरकारलाई के भन्ने कुराको खासै चाहिँ परिभाषित गरेको छैन। अब यसलाई के भन्ने भन्दा नि अन्तरिम सरकार भन्ने हो कि अर्को नबनिन्जेलसम्मको कसरी त्यसलाई व्याख्या गर्ने आफ्नो पार्टमा छ। र अब अर्को सरकार बन्ने कुरामा चाहिँ मैले सर हेर्दाखेरि अहिले संविधानमा भएको जुन 76 संविधानको धारा 76 को हामी 1 को त चर्चै गर्नु परेन, किनभने 1 को अवस्था भनेको चाहिँ कुनै पनि एउटा दलले बहुमत ल्याएको अवस्था छ भने त्यसअनुसार सरकार बन्ने विषयवस्तु भयो। हामी नेपालको सन्दर्भमा यो संसद रहिन्जेलसम्म यदि कुनै पनि राजनीतिक दलहरू चाहिँ फेरि एकता भएर बहुमतको एउटै पार्टी नबनेको अवस्था रहेसम्म चाहिँ हामीले बहुमतको सरकार 1 नम्बर 76(1) बमोजिमको सरकारको अवस्था रहँदैन। त्यसो हुँदाखेरि सुरुवातको अवस्था सरकार बन्ने कुरामा के छ भन्दाखेरि 76(2), 3 अनि 5 को अवस्था हो। 4 को व्यवस्था भनेको चाहिँ फेरि विश्वासको मत लिनेसँग सम्बन्धित व्यवस्था छ। अब 2 को व्यवस्था किन र 2 को विषयवस्तुमा पनि यहाँ 2टा एङ्गलहरू आइरहेको थिए। जस्तो एउटा एङ्गल के थियो भने केपी ओलीले हिजो विश्वासको मत लिन संसदमा जाँदाखेरि त्यो सरकार 1 को थियो कि 2 को थियो भन्ने कुरा पनि विवाद थियो। अब एक खालका मान्छे के भनिरहेको थियो भन्दाखेरि यो 1 बमोजिमको सरकार हो, एक खालका मान्छे के भनिरहेको थियो 2 बमोजिमका भनेपछि यसमा सरसर्ती हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि केपी ओलीले नेतृत्व गरेको हिजोको सरकारमा नेकपा माओवादी र नेकपा एमालेको 2टा दलको चाहिँ संयुक्त सरकार देखिन्थ्यो। त्यो कसरी देखियो भन्दाखेरि सर्वोच्च अदालतले जब नेकपा एमाले र नेकपा माओवादीको चाहिँ एकताको कुरालाई चाहिँ फेरि ब्याकमा पठाइदियो अथवा 0 लेभलमा पुर्याइदियो, त्यो बनाइसके पश्चात के भयो भन्दाखेरि फेरि त्यो संयुक्त सरकारको रूपमा 2 नम्बरमा पुगेको हो। र 2 नम्बरको सरकारले अथवा 76(2) बमोजिमको सरकारले चाहिँ विश्वासको मत प्राप्त नगरे पश्चात 3 मा जानुपर्ने हो, फेरि 2 कै किन रिपिट भयो यो पनि छ। एउटा सरसर्ती संविधान मात्रै हेरेर चाहिँ हुँदैन यसमा। जस्तो संविधानको व्याख्यालाई हेर्ने हो भने त 2 सकेपछि 2 पछि त 3 आउने हो नि त, तर 2 पछि फेरि 2 नै आइरहेको छ यहाँ। यसमा मैले चाहिँ आफूले स्टडी गर्दाखेरि पनि के पाएँ भने जुन अस्ति यो संसद विघटन सम्बन्धी सर्वोच्च अदालतमा परेको चाहिँ रिट र त्यसमा भएको फैसला छ, त्यो फैसलाले र यही 76 को 8 को व्यवस्था
8 को व्यवस्थाले के भनेको छ भन्दाखेरि यो एउटा चाहिँ संसदको निर्वाचन भएर संसद गठन भए लगत्तैको सरकार गठनको प्रक्रियामा हो र अर्को चाहिँ फेरि चाहिँ बिचको समयमा पनि यदि कुनै पनि दुईको सरकार अथवा चाहिँ त्यो सरकारको निरन्तरता भएन भने अर्को वैकल्पिक सरकारको विषयमा संसदमा छलफल हुन आयो भने त्यो परिस्थिति पनि यही अनुसार चल्ने भनेर 8ले व्याख्या गर्दा छ वा भनेर एउटा चाहिँ निर्वाचन भए लगत्तै पहिलो सरकार गठन गर्ने प्रक्रियामा यो आकर्षित हुन्छ भने अर्को चाहिँ त्यही 8को उपधारा 8को व्यवस्था बमोजिम चाहिँ फेरि यो चाहिँ बिचमा कुनै सरकार परिवर्तन गर्ने सन्दर्भ आयो भने पनि यो लागू हुन्छ र अस्ति सर्वोच्च अदालतको फैसलाले के भनिदिएको छ भन्दाखेरि फ्रेस स्टार्ट गर है पहिलेको सुरुको संसद गठन भए लगत्तै सरकार गठन गर्ने कुरा एउटा भयो त्यस पछाडि फेरि नयाँ सरकार गठन गर्ने कुरा आयो भने फेरि 2 बाट जानुपर्छ भन्ने हिसाबको व्याख्या चाहिँ सर्वोच्च अदालतको फैसलामा आएको छ र त्यो सर्वोच्च अदालतको अस्तिको फैसलाले के गर्यो भन्दाखेरि त्यति बेलाको संसद विघटनको कुरा चाहिँ के हो कतिको ब्रौड हो कतिको प्रधानमन्त्रीले कुन हदसम्म त्यो अधिकारलाई प्रयोग गर्न सक्छ भन्ने कुराको एउटा विस्तृत व्याख्या गरिदियो र अर्को व्याख्या त्यहाँनिर चाहिँ ठाउँ ठाउँमा विभिन्न प्रकरणमा के गरिदिया छ भने यो 76 को 2, 3, 5 कसरी प्रयोग गर्ने 7 कसरी प्रयोग गर्ने भन्ने सम्बन्धी व्यवस्था छ। अब यहाँ यो व्यवस्था अन्तर्गत अहिले यहाँ सरसर्ती हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 2 बमोजिमको सरकार बन्नका लागि 30 दिन सरकार बन्नका लागि एउटा समय अवधि राष्ट्रपतिले दिने राष्ट्रपतिले समय अवधि दिइसकेपछि 30 दिनभित्रमा विश्वासको मत लिने अनि फेरि 2 बमोजिमको सरकारले विश्वासको मत लिन सकेन भने 3 नम्बरमा जाने 3 नम्बरको प्रावधान के हो त भन्दाखेरि 3 नम्बरमा चाहिँ सबैभन्दा ठुलो राजनीतिक दल संसदीय दलको हिसाबले सबैभन्दा ठुलो राजनीतिक दल कुन छ त्यो राजनीतिक दलको चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र उसले फेरि 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने र त्यो विश्वासको मत पनि लिन सकेन भने त्यो प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने एउटा प्रावधान यहाँ छ। सँगसँगै फेरि के छ भने 3 सँग जोडिएर 5 पनि गएको छ। 3 को अवस्था आयो ठुलो राजनीतिक दललाई दियो त्यसले विश्वासको मत पनि लिन सकेन तर अर्को कुनै पनि संसदको सदस्यले प्रतिनिधि सभाको सदस्यले म प्रधानमन्त्री हुनका लागि बहुमत ल्याउन सक्छु भनेर विश्वसनीय ढङ्गले अब विश्वसनीय भन्ने कुराको अलिक जजमेन्ट गर्न चाहिँ त्यति सजिलो छैन विश्वसनीय चाहिँ हुने हिसाबको उसको प्रस्तुति भएर म बहुमत पुर्याउन सक्छु भन्ने स्थिति देखाउन सक्यो भने त्यो अवस्थामा चाहिँ राष्ट्रपतिले उसलाई प्रधानमन्त्री नियुक्त गर्ने उसले पनि विश्वासको मत लिने 30 दिनभित्रमा र 30 दिनभित्रमा उसले विश्वासको मत लिन सकेन भने उसले संसदको विघटन गर्न पाउने भनेपछि संसद विघटन गर्न पाउने कसले भयो भन्दाखेरि दुईटा एउटा चाहिँ 3 बमोजिमको सबैभन्दा ठुलो राजनीतिक दलको नेता प्रधानमन्त्री बनेपछि त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने अर्को चाहिँ यो भए तापनि कुनै अर्को एक सदस्यले म बहुमत ल्याउँछु भनेर आयो र प्रधानमन्त्री नियुक्त भयो र पछि चाहिँ विश्वसनीय आधारसहित आयो र प्रधानमन्त्री नियुक्त भयो उसले विश्वासको मत प्राप्त गर्न सकेन भने त्यो अवस्थामा चाहिँ फेरि उसले हाउस रेजुलेसन अथवा संसद विघटन गरेर चाहिँ मध्यावधि चुनावमा जाने भन्ने व्यवस्था देखिन्छ। अब यहाँ अर्को एउटा चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ के देख्यो भने हुन त यो नयाँ संविधान हो सबै दफाहरू भर्खर त प्रयोगमा आउँदैछन् हैन त्यस हिसाबले पनि यहाँ के देखिन्छ भने यो उपदफा 8 मा चाहिँ 76 को उपदफा 8 मा चाहिँ जम्मा 35 दिनको समय सरकार गठन सम्बन्धी दिएको छ। राष्ट्रपतिलाई 5 दिनको समय अवधि उपलब्ध गराइया छ भने चाहिँ यता विश्वासको मत लिनका लागि 30 दिन भित्रमा भनेको छ कि अब यहाँ एउटा चाहिँ के देखिन्छ भन्दाखेरि राष्ट्रपतिलाई 5 दिन यता सरकारलाई चाहिँ 30 दिनको समय दिएको छ। 30 दिन भित्रमा भन्नुको मतलब राष्ट्रपतिले यसमा चाहिँ डिस्क्रिसनरी पावर अथवा चाहिँ आफूलाई दिएको अधिकारलाई अलिकति सङ्कुचित ढङ्गले प्रयोग गर्न सक्ने स्थिति पनि राष्ट्रपतिमा चाहिँ देखिन्छ। जस्तो एउटा कुरा के हो भने 35 दिनभित्रको समय अवधि राष्ट्रपतिलाई दिएको हो भने जस्तो अघि भने मैले 2 बमोजिमको राष्ट्राध्यक्ष अथवा प्रधानमन्त्रीलाई 30 दिनको विश्वासको मत लिने समय फेरि 3 बमोजिमको प्रधानमन्त्रीलाई फेरि 30 दिन अर्को फेरि 5 बमोजिमको प्रधानमन्त्रीलाई फेरि 30 दिन 90 दिन त टेस्ट गर्दा गर्दै गयो नि त। यस्तो अवस्थामा यो डिलेलाई कसरी ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ राष्ट्रपतिको हातमा पनि हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ भने 30 दिन भित्रमा विश्वासको मत लिने भनेको छ भने जस्तो
3 बमोजिमको प्रधानमन्त्री अथवा 2 बमोजिमको भोलि प्रधानमन्त्री बन्यो भने 2 बमोजिमको प्रधानमन्त्रीलाई 30 दिन भने भित्र भनेकोमा 10 दिनभित्रमा ल्याऊ भनेर राष्ट्रपतिले तोक्दिन पनि सक्नुहुने भयो। अनि 3 बमोजिमको सबैभन्दा ठुलो राजनीतिक दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनायो, त्यो प्रधानमन्त्रीलाई तिमी प्रधानमन्त्री भयो तर 20 दिनभित्रमा अथवा 15 दिन 10 दिन 5 दिनभित्रमा विश्वासको मत ल्याऊ भन्न पनि सक्ने स्थिति रह्यो। र 5 बमोजिमको प्रधानमन्त्री भन्दा 5 त्यो प्रधानमन्त्रीलाई पनि तिमी 10 दिनभित्रमा विश्वासको मत लिएर देखाऊ है, किनभने 30 दिनभित्रमा चाहिँ केही भइहाल्ने र आजको भोलि हुन नहुने त होइन, किनभने ऊ आज कन्फिडेन्टली गएको छ भने होइन। र यो भनेको फेरि के हो भने सरकार बन्ने प्रक्रियाको सङ्क्रमण काल हो। के हो को प्रधानमन्त्री, तपाईँको प्रधानमन्त्री को, मेरो प्रधानमन्त्री को, देशको प्रधानमन्त्री को, नेपाली जनताको प्रधानमन्त्री को। अनि 90 दिन चाहिँ सरकार प्रधानमन्त्री को, मेरो मन्त्री परिषद के हो भन्ने कुराको अन्यलतामा राज्यलाई राख्नु पनि ठिक हुँदैन। यो हिसाबमा चाहिँ मैले देख्दाखेरि राष्ट्रपतिले यो एङ्गलबाट पनि यो कुरालाई मिनिमाइज गरेर 90 दिनसम्म डिरेलमा अथवा सरकारको अनिश्चितता र सरकारको गेम खेलाइरहन चाहिँ उपयुक्त हुन्छ। भनेपछि अहिलेको समयमा राष्ट्रपतिले सबैभन्दा बढी चाहिँ आफ्नो विवेक प्रयोग गर्नु पर्यो। यो 30 दिनभित्र भन्ने चिजलाई उहाँले विवेकमा प्रयोग गर्न सक्ने ठाउँ छ। अब गर्ने नगर्ने भन्ने कुरा त उहाँको भयो, भित्र भन्ने चिजले त्यो 30 दिन चाहिँ कटाउन पाएन, त्योभन्दा अगाडि त जहिले पनि पायो। यहाँनिर सवाल के छ भने जस्तो अब तात्तातु यहाँनिर घटना परिघटनाहरू दैनिक रूपमा छिनछिनमा परिवर्तन भइरहेको छ होइन। जस्तो ओली सरकार ढल्यो, संसदबाट विश्वासको मत लिन नसकेपछि, र अब ओली सरकार ढलिसकेपछि विपक्षी दल नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउनको लागि यति बेला दौडधुप गरिरहेको छ, आन्तरिक छलफलमा व्यस्त पनि रहेको छ। यही बीचमा जो चाहिँ अब सरकार बनाउनको लागि गणितीय हिसाबले जोड घटाउ गर्दाखेरि जसपा नभई नहुने जो चाहिँ निर्णायक शक्ति यति बेला मानिएको छ, जसको एउटा पक्ष चाहिँ धर्मराइरहेको छ के गर्ने के नगर्ने भनेर, कहिले तटस्थ बस्ने, कहिले ओलीको पक्ष भन्ने, कहिले के भन्ने भनेर। यो बीचमा चाहिँ अब सरकार गठन गर्नको लागि यहाँनिर बाधा व्यवधान के हुन सक्छ? अब एउटा हामी भेरी क्लियर हुनुपर्ने कुरा के छ भने यो 76 2 3 5 को व्यवस्थासँग सम्बन्धित भएर सरकार गठनको सन्दर्भमा हेर्दा 2 को व्यवस्था 3 को व्यवस्थाले कुनै पनि संसद सदस्यसँग डिल गर्दैन। यसले सिधै कोसँग डिल गर्छ भन्दाखेरि कुनै राजनीतिक दलसँग कति सदस्य छन् त्यो दलको सदस्य सिधा हेर्छ, दल हेर्छ यसले चाहिँ। र जब 5 मा प्रवेश गरिन्छ नि, 5 को प्रवेशले के गर्छ फेरि त्यहाँ चाहिँ संसद इन्डिभिजुअल संसद किनबेच गर्न पनि मिल्ने व्यवस्था हो। संसद किनबेच गरेर चाहिँ मत तलमाथि पार्न सक्ने व्यवस्था 5 बमोजिमको प्रधानमन्त्रीमा हो। र 3 जस्तो होइन, जस्तो 2 को व्यवस्थामा के छ भन्दाखेरि 2 को व्यवस्था बमोजिम सरकार बनाउनका लागि सिधै 2टा वा 3टा राजनीतिक दल, जस्तो जसपा गयो, जसपा नेकपा माओवादी र नेपाली कांग्रेस 3टाको दलको आधिकारिक धारणा, उनीहरूको कार्यसमितिको निर्णयसहितको आधिकारिक धारणा गयो भने यो दलमा यति सदस्य छन्, बहुमत पुग्यो भनेर सरकार गठन गर्नका लागि दिने भयो होइन। अब त्यसमा 3वटा नेपाली कांग्रेस र चाहिँ के अरे माओवादीको कार्यसमितिको बैठकबाट निर्णय गरे र जसपाका चाहिँ केही सभासदले मात्रै सिग्नेचर गरेर दिए, तर उसको पार्टीगत निर्णय आएको छैन भने त्यो अवस्थामा त्यसलाई मान्य हुँदैन। जस्तो पार्टीगत निर्णयको कुरा गर्दाखेरि नि जस्तो हिजो मात्रै हामीले विज्ञप्ति हेर्यौँ होइन, जस्तो 3 दलको कांग्रेसबाट शेरबहादुर देउबा, माओवादीबाट प्रचण्ड र यता जसपाबाट उपेन्द्र यादवको जुन संयुक्त विज्ञप्ति रहेको थियो। अब त्यो विज्ञप्तिमा चाहिँ के हुन्छ जसपाको कुरा गर्दाखेरि, जस्तो जसपाको त 2 दाय देखिएको छ, एउटा पक्षबाट चाहिँ आएको छ विज्ञप्तिमा हस्ताक्षर होइन, यो यसमा चाहिँ कस्तो खालको कानुनी प्रावधान? मैले अघि भनेको कुरा पनि यसैमा जोडिन्छ। हेर्नुहोस् कस्तो हो भने 2 बमोजिमको सरकार बनाउनका लागि जसपाको पार्टीको निर्णय के छ, त्यो पार्टीको निर्णयले चाहिँ नेपाली कांग्रेस र नेकपा माओवादीसँग सरकार गठन गर्ने भनेर निर्णय गर्यो भने त्यही आधिकारिक भयो। त्यहाँका सबै सभासदले माने पनि नमाने पनि त्यो पार्टीगत निर्णयका आधारमा ती सबै सभासद काउन्टमा भए। विश्वासको मत लिने कुरामा के हुन्छ त्यो दोस्रो कुरा भयो। र अर्को कुरा के हुन्छ भन्दाखेरि यदि जसपाले नै चाहिँ निर्णय गरेर हामी नेपाली कांग्रेस र माओवादीको सरकारमा जाँदैनौँ भने, तर माओवादी र नेपाली कांग्रेसको निर्णय भयो पार्टीगत निर्णय र नपुग सभासद बराबर जसपाका सभासद अथवा नेकपा एमालेका कोही सभासदको हस्ताक्षर सहित हामी माओवादी र कांग्रेसको सरकारलाई समर्थन गर्छौँ भनेर गयो भने दलको निर्णय बिना त्यसलाई इन्टरटेन हुँदैन। दलको निर्णय बिना इन्डिभिजुअल सभासदको मतलाई इन्टरटेन गर्ने प्रावधान चाहिँ 5 को मात्रै हो।
5 बमोजिमको चाहिँ हिजो उपेन्द्र यादवले जुन विज्ञप्तिमा हस्ताक्षर गर्नु भएको छ त्यो चाहिँ आधिकारिक हुँदैन हो। यसमा तपाईँलाई अझ म क्लियर के गरौँ भने यो सुन्ने श्रोताहरूलाई क्लियर के हुन्छ भन्दाखेरि जस्तो यो 5 चाहिँ 5 बमोजिमको प्रधानमन्त्री बन्नका लागि के भनेको छ भन्दाखेरि कुनै पनि प्रतिनिधि सभाको सदस्यले भनेको छ, बुझ्नुभयो नि? कुनै पनि राजनीतिक दलको संसदीय दलको नेताले भनेन, यहाँ कुनै पनि प्रतिनिधि सभाको कुनै पनि सदस्यले प्रधानमन्त्री भएर म बहुमत देखाउन सक्छु भनेर आयो भने त्यसलाई दिने। सदस्य आएपछि त त्यो पार्टीगत हिसाबले आएको होइन नि, उसले पनि सदस्य पार्टीगत हिसाबले होइन, उसले व्यक्तिगत हिसाबले चाहिँ त्यो लिन सक्ने भयो कि बहुमतका लागि। तर योभन्दा अगाडिको प्रक्रिया जुन 2 र 3 को छ त्यो प्रक्रियामा चाहिँ सरकार बनाउने कुरामा फेरि के छ, दलको भूमिका छ। जहाँ दलको भूमिका छ, दलको संसदीय दलको चाहिँ निर्णय सहित आयो भने त्यो इन्टरटेन भयो। इन्डिभिजुअल सभासदले चाहिँ क्याम्पेन गरेर केही अर्थ रहेन। अब जहाँ 5 को प्रधानमन्त्रीको सभा छ, एउटा सदस्यले बहुमत पुर्याउँछु भनेर भन्ने कुरा, त्यो विषयमा दल जोडिएको पनि होइन, एउटा सदस्यलाई दिएको राइट भयो। त्यो स्वतन्त्र र सिङ्गल सदस्यले पनि हाल्न सक्ने भयो। त्यो अवस्थामा चाहिँ उसले फेरि के गर्न सक्ने भयो, ऊ दलबाट चाहिँ निर्णय भएर भएको नहुँदाखेरि उसले चाहिँ व्यक्तिगत हिसाबले प्राप्त गरेको कुरालाई पनि अनुमति हुन्छ। जस्तो अब यहाँनिर जुन चाहिँ यो कसैसँग पनि बहुमत नभएको कारणले गर्दाखेरि अब सरकार बन्नको लागि अत्यन्तै जटिलता देखिएको छ। जस्तो कसले कसलाई समर्थन गर्ने, सबैजना एकजुट पनि हुन नसक्ने स्थिति त अहिले नै देखिरहेको छ। यो बीचमा फेरि पनि प्रधानमन्त्रीमा केपी शर्मा ओली नै नियुक्त हुने सम्भावना धेरै रहेको छ, आधारहरू धेरै छन् भनेर पनि एकदमै धेरै कुराहरू बाहिर आएको छ। यो कसरी सम्भव छ? अब जस्तो अहिले हेर्ने हो भने मैले अघि भनेकै प्रावधान अनुसार अहिले हामी 2 को सरकार बनाउनका लागि बहुमतको निर्णय गरेर लिएर जानु पर्यो। जस्तो केपी ओलीलाई सरकारबाट हटाएर केपी ओली बाहेकको सरकार बनाउने हो भने अहिले नेपाली काङ्ग्रेस, नेकपा माओवादी र जसपाको तीनवटै राजनीतिक दलको आधिकारिक निर्णय सहित हामी सरकार बनाउँदैछौँ, हामीसँग यतिजना सदस्य छन्, यो बहुमत हो, बहुमतको सरकार 2 बमोजिमको सरकार बनाउन हामी योग्य छौँ, त्यसकारणले हाम्रो प्रधानमन्त्री फलानु हो, हाम्रो नेतृत्वमा सरकार बन्नु पर्यो भनेर उनीहरू गए भने केपी ओली अहिले प्रमुख प्रतिपक्षी र उनीहरूको नेतृत्वमा सरकार बन्ने स्थिति छ। अब यहाँ के देखियो भन्दा तपाईँले भने जस्तो जसपाको स्थिति के छ, दलको आधिकारिक निर्णय गर्ने स्थितिमा चाहिँ नेपाली काङ्ग्रेस र माओवादीको नेतृत्वको सरकार बनाउने कुरामा दलको आधिकारिक निर्णय जानेवाला छैन, होइन? अब केही मत जाने स्थिति देखिन्छ, त्यो व्यक्तिगत मत गएर मैले अघि भने नि 5 को प्रधानमन्त्रीले चाहिँ त्यो व्यक्तिगत मत लिन पाउँछ, तर यो प्रधानमन्त्रीले पाउँदैन के, दलकै निर्णय चाहियो। अब यस्तो अवस्थामा चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याग बस्नुको विकल्पै रहन्न। अनि अब यो नभएपछि के हुन्छ, जब 2 को प्रधानमन्त्री राष्ट्रपतिले आह्वान गरे बमोजिम दाबी गरेर जाँदैन पर्सि बेलुका 9 बजेसम्ममा, त्यो नगइसकेपछि के हुन्छ, 3 बमोजिमको प्रधानमन्त्रीमा प्रवेश गर्ने भयो। 2 सक्यो, 3 मा प्रवेश गर्यो। 3 को प्रधानमन्त्री भनेको के हो, सबैभन्दा ठुलो राजनीतिक दलको चाहिँ संसदीय दलको अध्यक्षलाई प्रधानमन्त्री नियुक्त गर्ने। त्यो भने फेरि को हुने भयो, नेकपा एमाले चाहिँ सबैभन्दा ठुलो राजनीतिक दल हुने भयो। त्यसका हिसाबले चाहिँ केपी शर्मा ओलीलाई नै फेरि प्रधानमन्त्री दिन सक्ने स्थिति भयो। यदि यो पर्सि 9 बजेसम्ममा चाहिँ नेपाली काङ्ग्रेस, माओवादी र जसपाको पार्टीगत निर्णय सहित सरकार बनाउने कुरामा प्रधानमन्त्रीको चाहिँ स्पष्ट फलानु व्यक्ति प्रधानमन्त्री बन्ने भन्ने कुराको दाबी सहित जान सकेनन् भने 3 बमोजिमको प्रधानमन्त्री बन्ने कुरामा फेरि केपी ओली अथवा नेकपा एमाले जसलाई पठाउँछ त्यो व्यक्ति नै प्रधानमन्त्री बन्ने स्थिति देखियो। अब त्यो 3 बमोजिमको प्रधानमन्त्रीको पनि के छ भन्दाखेरि प्रधानमन्त्री बनाएर मैले अघि भने प्रधानमन्त्री बनिसकेपछि फेरि के छ, 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिने भनेको छ। अब राष्ट्रपतिले मैले अघि भने नि 90 दिन लिङ्गरिङ गर्नुभन्दा यस्ता अवस्थामा 5 दिन अथवा 10 दिनभित्रमा विश्वासको मत लिन भनेर तोकेर दिए हुन्छ कि, किनभने सरकारको चाहिँ अस्थिरता र यो अस्पष्टतामा जनताहरू रहिरहने भन्दा राज्यको प्रधानमन्त्री को हो भन्ने कुरा चाहिँ क्लियर हुनु नै राम्रो हो। त्यस हिसाबले चाहिँ राष्ट्रपतिले तोकेर यति दिनभित्रमा विश्वासको मत लिने गरी भनेर प्रधानमन्त्री तोकिदिसकेपछि अब चाहिँ विश्वासको मत लिनका लागि प्रधानमन्त्रीले चाहिँ संसदमा प्रस्तुत गर्नुहुन्छ। त्यही हिजोकै प्रक्रिया बमोजिम विश्वासको मतमा जान्छ,
उहाँले विश्वासको मत लिन सक्नु भएन भने उहाँलाई संसद विघटन गर्ने अधिकार छ। अनि अब अर्को सँगसँगै फेरि के छ नि, उहाँले संसद विघटन गर्ने अधिकार छ तर यो एब्सोल्युट छैन। सँगसँगै यहाँ के राखिदिएको छ अर्को एक्सेप्सनल प्रोभिजन भन्दा, यदि अन्य कुनै राजनीतिक दलहरू फेरि तीनवटा दल चाहियो नेपालको सन्दर्भमा, कुनै राजनीतिक दलहरूले बहुमत सदस्य भएको राजनीतिक दलहरूले दलगत निर्णयसहित चाहिँ पेश भएर फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाउँछ, हामीसँग बहुमत छ भनेर दाबी गर्न गयो भने त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई प्रधानमन्त्री बनाइदिने र त्यो प्रधानमन्त्रीले फेरि 30 दिनभित्रमा विश्वासको मत लिने र त्यसले त्यो विश्वासको मत लिन सकेन भने त्यस पश्चात चाहिँ त्यो जो बनेको प्रधानमन्त्री छ उसले चाहिँ संसद विघटन गर्न पाउने भन्ने कुरा छ। अर्को कुरा मलाई अलिकति जान्न मन लागेको, जस्तो यहाँले संविधानको धारा 3 अनुसार प्रधानमन्त्री बन्ने जुन प्रावधानको कुरा गर्नुभयो नि, यो गरिरहँदाखेरि चाहिँ जस्तो एमाले भित्रै पनि माधव नेपाल खनाल पक्षको जुन चाहिँ सहभागिता नहुने, त्यसपछि समर्थन नगर्ने कुरा रहेको छ नि, यो स्थितिमा चाहिँ के हुन्छ? फेरि सांसद पदबाट राजीनामा दिने कुरा छ, कहिले उहाँहरूको कहिले के भन्नुहुन्छ होइन, यो बिचमा चाहिँ कस्तो स्थिति आउँछ? अब संसदमा अहिलेको हिजोको अभ्यासले पनि के देखियो भन्दाखेरि, के मान्यता प्रदान गरिसकेको छ संसदले भन्दाखेरि, राजीनामा दिइसकेपछिको अवस्था दोस्रो कुरा होला। अहिले टोटल अनुपस्थित रहेका सभासदहरूलाई र निलम्बित सभासदहरूलाई पनि सभासदको सङ्ख्यामा गणना गरेको छ। जस्तो केही सभासदहरू जेलमा हुनुहुन्छ, उहाँहरूको मुद्दा अदालतमा विचाराधीन छ होइन, एक तहले फैसला गरे पनि सर्वोच्चसम्म फैसला नआइन्जेल त विचाराधीनै भन्नु पर्यो नि, किनभने माथिल्लो तहबाट सफाई पाउने अवसर हुन्छ भन्ने कुरा जुन अभ्यास छ त्यसलाई त चाहिँ नजरअन्दाज त गर्नु भएन। त्यस हिसाबले हेर्दाखेरि अनुपस्थित रहेको अवस्थामा त्यो सभासद सङ्ख्या काउन्टै हुन्छ। राजीनामा गरिसके पश्चात चाहिँ सभासद सङ्ख्याहरू चाहिँ काउन्ट हुँदैन र त्यस पछाडि त्यसमा चाहिँ घट्ने स्थिति हुन्छ। भनेपछि फेरि संयुक्त रूपमा नै सरकार बनाउनतर्फ लाग्नु पर्यो सिट सङ्ख्या पुर्याउनको लागि। ओके, अब यो सँगसँगै छ नि, जस्तो हामीले यो संविधानको प्रावधान व्यावधान अनि बाधा अडचनको जुन कुरा गऱ्यौँ नि, जस्तो अहिले जुन संविधान प्रयोगमा आइरहेको छ र भर्खरै आउँदैछ, दफा दफा कहाँ के छ भन्ने विषयमा यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि पनि अहिले आइरहेको छ र यो एकदमै सजिलो होस्, यो संविधानबाट चाहिँ एउटा सरकार 5 वर्ष स्थिर रहोस् भनेर बनाएको जुन संविधान रहेको छ, अब त्यसलाई संशोधन गर्नुपर्छ भनेर जसरी दलका नेतृत्वहरू अर्थात् दलहरू लागि परिरहेका छन्, यो अवस्थामा यो संविधानको के औचित्य रह्यो त अहिलेको यो समयमा संशोधन गर्नुपर्छ भन्ने माग एकातिर, अर्कोतिर संविधान विपरीत गएर चाहिँ घटनाक्रमहरूलाई एकदमै जटिल अवस्थामा पुर्याउने, यो त हामीले दैनिक देखिरह्यौँ नि होइन। अब यसमा म चाहिँ के भन्छु भने, यो संविधान जुन दिन घोषणा भएको थियो त्यसै दिन मैले चाहिँ के भनेको थिएँ भने, यो नेपालको एकदमै अत्यन्तै स्वागतयोग्य छ, लामो समयपछि संविधान आयो तर यो नेपालको अन्तिम संविधान होइन, कि यसमा व्यापक संशोधन आवश्यक छ कि यो अन्तिम संविधान होइन भनेको थिएँ मैले। मेरो कुरा चाहिँ मैले लागेको र मैले एउटा म राजनीति शास्त्रको विद्यार्थी र कन्स्टिट्युसनल लको पनि स्टुडेन्ट भएको हिसाबले मलाई के लागेको हो भने, एउटा राज्यमा स्थिरता रहन, राज्यमा राजनीतिक नेतृत्वले राज्यलाई दिशाबोध गर्न र राज्यलाई विकसित बनाउनका लागि कि वेल कल्चर्ड पोलिटिक्स भन्छ, सुसंस्कृत राजनीति हुनु पर्यो कि सिस्टमले कन्ट्रोल गर्ने पोलिटिक्स हुनु पर्यो। हाम्रामा के छ भन्दाखेरि सबैभन्दा गुज्रिएको राजनीतिक संस्कार हाम्रामा छ। एउटा नेता यहाँ एक थोक बोलायो, परतिर गएर अर्को थोक बोलायो, एउटा कमिटमेन्ट गरेछ, सिग्नेचरै गरेछ, सम्झौतै गरेछ, भोलि काम अर्को गरेछ, अनि आज ल मैले छोड्दिएँ भनेको छ, भोलि फेरि दाबी गरेछ। यो भनेको संस्कारहीनताको पराकाष्ठ हो। नेपालमा राजनीतिक दल राजनीतिक नेताहरूले म यस्तो गर्छु, मेरो दलले यस्तो गर्छ, के गर्छ भनेर भनेका कुराहरूको कुनै भ्यालु छैन नि। हो, यस्तो भ्यालु नभएका ठाउँमा र यस्तो संस्कारहीनता रहेको ठाउँमा के गर्नु पर्थ्यो भन्दाखेरि सिस्टम कन्ट्रोल चाहिन्थ्यो, सिस्टमले कन्ट्रोल गर्नु पर्थ्यो। अब संस्कारहीनतामा सिस्टमले कन्ट्रोल गर्नु पर्यो, कल्चर भएको ठाउँमा त सिस्टमै चाहिँदैन कि, संस्कार हुने भने त यो पोलिटिक्समा यो हो कल्चर, यो हो प्रोभिजन, यो हो प्र्याक्टिस, बुझेर गरिहाल्छ नि। अब यहाँ त कहाँनेरि छिर्ने, कहाँनेरि हान्ने, राम्रो गरे पनि विरोध, नराम्रो गरे पनि विरोध, चाहिँ कति बेला म सत्तामा पुग्ने, कति बेला यसलाई झार्ने, यो बाहेक कसैको अहिले चाहिँ जडगोड केही छैन नि। भनेपछि यो चिजको अन्त्य गर्नका लागि यो संविधानले सक्दैन।
अथवा यो संविधानको प्रावधानले सक्दैन, यो संविधानको प्रावधानले सक्दैन कि संविधानले सक्दैन कि प्रावधानले सक्दैन। म किन यो यसो भनिरहेको छु भन्दाखेरि कि यसमा त्यो खालको संशोधन आवश्यक छ। जुन संशोधन के हो भन्नुहुन्छ भने संसदीय मोडेल नेपालका लागि अभाव सिद्ध हो। पहिलेको सारा विकृति पनि यसैले ल्याएको त हो नि। पहिलेको संविधानको अन्त्य पनि यही संसदीय प्रणालीले गरेको हो नि त। अनि हामी त्यसको विकल्पमा अध्यक्षतात्मक प्रणाली भन्दै आयौँ। अहिलेसम्म एउटा हेर्नुहुन्छ भने सिम्पल, म सम्पूर्ण दर्शकहरूलाई सोध्न चाहन्छु, तपाईँले भोट हालेको मान्छे कति पटक प्रधानमन्त्री भयो होला? तपाईँले डाइरेक्ट भोट हालेको मान्छे, मैले भोट हालेको मान्छे अहिलेसम्म नेपालको प्रधानमन्त्री भएको छैन। म यत्रो भएँ, तपाईँले भोट हालेको मान्छे अहिलेसम्म प्रधानमन्त्री भएको छ नेपालको? अनि यहाँ आउने, टाउका जोड्ने, घटाउने, हामीले दिएका मतमा चाहिँ खेलबाड गर्ने, राज्यलाई बुसुकै पार्ने हो। यो कुराको अन्त्य कहिले हुन्छ भन्नुहुन्छ भने राष्ट्र प्रमुख, कार्यकारी प्रमुख, चाहे प्रधानमन्त्री कार्यकारी प्रमुख होस् चाहे राष्ट्रपति कार्यकारी प्रमुख होस्, त्यो देशभरिका जनताले चाहिँ निर्वाचित गरेर चुन्न पाउनु पर्यो। र त्यसरी चुनिएर आएको व्यक्ति जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी, संसदप्रति होइन, जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी हुनु पर्यो। र त्यो व्यक्तिले यदि तानाशाही हुन्छ, राष्ट्रघाती काम गर्छ, राष्ट्रियता विरोधी काम गर्छ भने त्यस्तो अवस्थामा त्यस्तो व्यक्तिलाई संसदले 2/3 बहुमतले चाहिँ महाअभियोग लगाएर हटाउन सक्ने व्यवस्था राख्नु पर्यो। अनि अहिले हेर्नुहोस् न, संसदीय प्रणालीको खराबी, केपी ओली प्रधानमन्त्री हुनुभयो। तपाईँ हाम्रो सबैको नेपाली जनताको प्रधानमन्त्री मान्नेले मान्छ, नमान्नेले मान्दैन, तर प्रधानमन्त्री हो नि। तर के हो भन्दाखेरि अहिले पनि केपी ओली नेपालको प्रधानमन्त्री भनेर मनले स्वीकार गर्ने जनता कति छन्? छैन। एमालेका पनि केही मात्रै भए के बोल्नुभयो नि। भोलि काङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री हुने नि, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा देउवालाई प्रधानमन्त्री मान्ने कति हुन्छन् के? काङ्ग्रेसका केही मात्रै के। भनेपछि योबाट देशभरिका जनताले प्रधानमन्त्रीको ओनरसिप फिलिङ गर्ने व्यक्ति ल्याउनु पर्यो के। अब यस्ता होइन जसको लागि संविधान संशोधन आवश्यक हो। संविधान संशोधन व्यापक के भनिरहेको छु म भन्दाखेरि यो संविधानको संशोधनमा पनि बेसिक स्ट्रक्चर प्रिन्सिपल भन्ने छ। यो इन्डियामा पनि विकास भएको थियो, इन्डियाको कोर्टले पनि व्याख्या गरेको थियो। संविधानका कतिपय कुरा चाहिँ असंशोधनीय हुन्छन्, जो चाहिँ बेसिक स्ट्रक्चरको रूपमा रहेका हुन्छन् भने हुन्छ। जस्तो शासकीय स्वरूप होइन, अनि निर्वाचन प्रणाली, अनि चाहिँ राज्यको संरचना, तहगत संरचनाहरू, यी कुराहरू चाहिँ असंशोधनीय हुन्छन् भन्ने कुरा त्यहाँ एउटा व्याख्या भएको छ। तर व्याख्या त संशोधन हुन्छ नि, व्याख्या पनि परिमार्जित हुँदै आउँछ नि त। त्यसमा मलाई के लाग्छ भने कि संशोधन मार्फत नेपालमा अध्यक्षतात्मक प्रणाली ल्याउनु पर्यो। देशभरिका जनताले भोट हालेर आएको व्यक्ति राष्ट्र प्रमुख हुने, उसले 5 वर्षसम्म सञ्चालन गर्ने, उसले यदि कतै केही गलत गर्छ भने त्यसलाई संसदले महाअभियोग लगाउन पाउने। र मैले अघि जोड्दै थिएँ, जस्तो केपी शर्मा ओली अहिलेसम्म प्रधानमन्त्री हुनुभयो यो नयाँ संविधान आए पश्चात, उहाँले प्रधानमन्त्रीको हिसाबले कति काम गर्नुभयो होला? अनि नेकपा भन्ने थियो पहिले, जुन एउटा चाहिँ के अरे एउटै हुन नसकेको पार्टी, त्यसको प्रथम अध्यक्ष भएर कति काम गर्नुभयो? अनि पछिल्लो समयमा अर्को नेकपा एमालेको अध्यक्ष भएर कति काम गर्नुभयो? तपाईँ सरकारको काममा उहाँले टाइम दिन भ्याउनु भएको छ? थाहा छैन नि। सबै दलभित्रका सभासद यता ल्याउने उता ल्याउने, एउटालाई काने खुसी गर्ने, अर्कालाई फकाउने, अर्कालाई सम्झाउने, अर्कालाई तर्साउने, हप्काउने, कसो गर्दा मेरो चाहिँ प्रधानमन्त्री ठिक छ भन्ने कुरामा 60-70% समय खर्च, अनि 30% समय अनि प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदमा। यो केपी ओलीको मात्रै होइन, यो जो प्रधानमन्त्री हुन्छ त्यसको हालत यो हो भने यो हालतको प्रणाली हामी पनि अब पनि राख्ने भने संविधान संशोधन जरुर छ। मेरो दृष्टिकोणमा संविधानमा दुईटा कुरा, एउटा कुरा यो के अरे संसदीय प्रणाली हटाएर अध्यक्षतात्मक प्रणाली, त्यसमा दुईटा अप्सन हुन्छ। एउटा प्रधानमन्त्रीलाई कार्यकारी बनाए पनि भयो अथवा राष्ट्रपतिलाई कार्यकारी बनाए पनि भयो, एउटा यो अप्सन। अर्को हामी संघीय प्रणालीमा गयौँ, तर हामी संघीयतामा जाँदाखेरि 3 तहको परिकल्पना गरे सँगसँगै कुन तहको चाहिँ काम छ, कुन तहको काम छैन भन्ने कुरा त देखियो। जस्तो स्थानीय तहको इफिसियन्सी बढ्दै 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 गइरहेछ, आएको 5 वर्ष पुगेको छैन नि। धेरै स्थानीय सरकारहरूले कानुन बनाए, स्थानीय तहमा विकास भएको छन्,
त्यही अनुसारको अधिकार पनि डेलिभरेट गरिरहेछ, बढ्दै बढ्दै गइरहेछ, अधिकारको म्याक्सिमम कानुन निर्माण गरेर कार्यान्वयनमा बढाइरहेछन्। भनेपछि अहिले अब यो ठिक छ, अब यो हिसाबमा मैले भन्न खोजेको ठ्याक्क जोड्छु। अहिले यो हिसाबले हेर्दाखेरि त नीतिगत व्यवस्थापन गर्नका लागि सङ्घीय सरकार एउटा र स्थानीय तहमा जनताका काम गर्नका लागि जनता सँगसँगै रहने सरकार, लोकल गभर्मेन्ट, स्थानीय सरकार एउटा राखेर प्रदेश तह हटायो हुन्छ। प्रदेश तहका केही अधिकारहरू स्थानीय तहलाई डेलिगेट गर्ने, केही अधिकारहरू केन्द्रले लिने, यो गर्ने हो भने देशमा यति शान्ति सुव्यवस्था विकासमा यस्तो रफ्तार लिने वाला छ। अहिलेको यो सरकार सञ्चालनको जुन घटना देखियो यसले गर्दाखेरि यहाँनिर संविधान नै बाधक भएको हो। तपाईँ यो अस्ति संसद विघटनका लागि केपी ओली प्रधानमन्त्री हुँदाखेरि झ्याप्पै त्यो निर्णय गर्नुको पछाडि पनि यही व्यवस्था हो। अब अझ रमाइलो त के छ भने हलो अड्काउने गोरु पड्काउने भन्छन् नि, यहाँ के छ, संसदीय प्रणाली मान्छौँ भनेर चाहिँ भन्ने, अनि संसदीय प्रणालीका प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ नि, त्यो विघटन गर्न चाहिँ पाउँदैन भन्ने के। अनि चाहिँ रूप चाहिँ एउटा धारण गर्ने, अनि त्यहाँबाट चाहिँ मान्छेको रूप धारण गरेर भूत भएर तर्साएर हिँड्ने त कुरो भएन। विघटन गर्न पाउने अधिकार छ भनेर संविधानको कहाँ लेखिएको छ? संसद विघटन गर्न पाउने त हामी जब संसदीय प्रणाली अवलम्बन गर्यौँ नि, हामीले संसदीय प्रणाली, तपाईँ संसदीय प्रणालीको बारेमा डिटेल लेख्ने हो भने सबै कुराहरूको एकदम चाहिँ त्यसको मिहिन रूपमा सबै कुराहरूलाई लेख्ने हो भने संसदीय प्रणालीको बारेमा तपाईँ कम्तीमा पनि 1 लाख पेजको बुक हुन्छ। हेर्नुहोस्, हामीले त यहाँ संसदीय प्रणाली भनेर लेख्ने हो, त्यस पछाडि अभ्यास गर्दाखेरि त त्यो प्रणालीले लिएर आउने चिज कति हुन्छन् भन्ने कुरा त सो त। अनि हामी 1 लाख पेजको यो संविधानमा हटाउँछौँ भनेपछि हामी यही आयो कि अहिलेको सरकार सञ्चालनमा संविधान नै बाधक बनिदियो। होइन, यो जस्तो मैले अघि भने नि, संसद विघटन गर्न पाउने जुन अस्ति सर्वोच्च अदालतको फैसलाले सङ्कुचित गरिदियो नि, यो त केपी ओलीलाई मात्रै सङ्कुचित गरेको होइन नि त, यो त सबै प्रधानमन्त्रीको सवालमा लागू हुने हो। म यहाँ के कुरा गरिरहेको छु भने मैले अस्ति कसले गरेको निर्णयलाई फेल गरायो अथवा पास गरायो भन्ने सन्दर्भमा होइन, संसदीय प्रणाली मान्ने भइसकेपछि प्रणालीको मुख्य विशेषता छोडेर प्रणाली मानिन्छ। संसदीय प्रणालीमा चेक एन्ड ब्यालेन्स, सेपरेसन अफ पावर एन्ड चेक एन्ड ब्यालेन्समा संसदलाई चेक गर्ने अधिकार प्रधानमन्त्रीको हो। यदि प्रधानमन्त्रीको काम गर्ने कुरालाई असहयोग सिर्जना गर्छ, संसद कानुन निर्माण गर्ने भन्दा सरकार गठन र भङ्ग गर्ने कुरामा उद्धत हुन्छ र संसद चाहिँ राज्यलाई उचित ढङ्गको सरकार दिन सक्दैन भने त्यस्तो अवस्थामा प्रधानमन्त्रीले संसदको विघटन गर्ने हो। संसदीय प्रणालीको मान्यता यो, यही काटेर अनि के प्रणाली राख्ने भने अनि यो प्रणालीमा यत्रो काट्ने यत्रो छाटकाट गर्ने हो भने यो प्रणाली किन राख्ने? अधिष्ठात्मक मोडलमा गएर भएन त? ठिक छ, त्यसो भए त सर्वोच्चको यो जुन चाहिँ निर्णय, मैले भन्न खोजेको यो निर्णय पनि सर्वोच्च अदालतले गरेको निर्णयलाई अन्यथा भन्न मिलेन। यी सारा निर्णय गरेर सबैतिर छेकटाल गरेर दुनियाँ गर्ने भन्दा अधिष्ठात्मक मोडलमा गइदिउँ न। सबै मान्छेलाई स्थिरता चाहिएको छ, अधिष्ठात्मक मोडलको जस्तो चिज चाहिएको छ, प्रणाली चाहिँ फेरि संसदीय प्रणाली राख्नु परेको छ कि समस्या यहाँ हो कि। ठिक छ, अब अर्को कुरा चाहिँ जस्तो अब संवैधानिक परिषदमा नियुक्तिको कुराहरूले एकदमै विवाद ल्याइरहेको छ होइन। जस्तो संसदबाट विश्वासको मत लिनुभन्दा अघिल्लो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन चाहिँ संवैधानिक परिषदको बैठक बसेर उहाँले जुन निर्णयहरू गर्नुभयो यसमा पनि विवाद रहेको छ। अब यो विषयमा चाहिँ के हुन्छ, यहाँले सर्टकटमा अलिकति जानकारी गराइदिनुहोस् न। अब आज भनौँ न, हिजोबाट त अब प्रधानमन्त्रीले सायद के पनि गर्न पाउनुहुन्न होला, उहाँको चाहिँ कामहरू सबै अवैधानिक हुन्छ होला सायद, हो के हो? होइन, त्यस्तो हुँदैन। सरकारको निरन्तरता हुन्छ, केयरटेकर गभर्नमेन्ट भनेर भन्न त भनेको छैन संविधानले, तर अर्को सरकार नबनिन्जेलसम्म प्रधानमन्त्रीको रूपमा उहाँ नै रहने भन्ने कुरा त्यसमा विवादै छैन। र अध्यक्ष जुन अस्ति अध्यादेशको मार्फत आएका प्रावधानमा टेकेर गरिएका नियुक्ति र तिनीहरूको औचित्यता के हुन्छ भन्ने सन्दर्भमा हेर्ने हो भने एउटा कुरा यही विषय सर्वोच्च अदालतमा विचाराधीन छ, मुद्दा परेर के हुने भन्ने कुरा। अर्को कुरा के हो भने सबैले आफ्नो बिजनेस भन्छ कार्य, जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आफ्नो काम चाहिँ संविधान र कानुनले तोक्दिए बमोजिम हुबहु गर्नुपर्छ। यदि कसैले आफ्नो जिम्मेवारीबाट वञ्चित हुन्छ भने त्यो वञ्चित भएको कुराको जोखिम चाहिँ अर्को निकायले लिन पर्दैन। जस्तो मैले यो के सन्दर्भमा भनिरहेको छु भने जस्तो अस्तिको सरकारले धेरै अध्यादेशहरू ल्यायो। किन ल्यायो भन्दाखेरि पछिल्लो समयमा पहिले संविधान कार्यान्वयनका लागि आउनुपर्ने सहज ढङ्गका ऐनहरू धेरै आए,
तर पछिल्लो समयमा सरकारले आफ्नो नीतिगत रूपले राज्यमा गर्न खोजेका कामहरूसँग सम्बन्धित धेरै ऐनहरू रोकिएको जस्तो देखियो र उनले अध्यादेश ल्यायो त्यसको विकल्पमा। अनि नियुक्ति गर्ने कुरामा न्याय परिषद संवैधानिक परिषद सम्बन्धी पनि चाहिँ अध्यादेश आयो। त्यो अध्यादेश आएपछि खास त्यसको कुरा के हो भने अध्यादेश आइसकेपछि अध्यादेश कानुन सोसर लागू हुने र त्यो अध्यादेश चाहिँ लगत्तै बस्ने संसदको बैठकमा पेश भएर त्यो संसदले त्यो अध्यादेशलाई पास गर्यो भने त्यो कानुनको रूपमा निरन्तर रहने, फेल गर्यो भने त्यो अध्यादेश सुरुबाट नै अमान्य हुने भन्ने व्यवस्था हुन्छ। एउटा मुख्य कुरा आउँदैछ यहाँ के छ, के भइदियो भन्दाखेरि अस्ति संसद बस्यो, त्यत्रो संसद बस्यो, संसदमा कुनै विधेयक सिधेयक पेश भएनन्। इभन संसद नियावलीको प्रतिनिधि सभा संसद नियावलीको 93 नियम 93 मा के छ भने संसदको बैठक बसेको पहिलो मिटिङमा सरकारले कुनै पनि अध्यादेशहरू जारी गरेको छ भने पहिलो मिटिङमा ती अध्यादेशहरू पेश गर्ने भन्ने व्यवस्था छ। अस्तिको संसदले पेश गर्यो त त्यो। संसद र सरकार बीचको कार्यमा सामञ्जस्यता हुन आवश्यक छ कि छैन? अनि संसदले 93 बमोजिम ती पेश गरेर यदि नालायक काम गरेको थियो भने, नाजायज काम थिए भने त्यसलाई फेल गरेर सुरुदेखि नै भोइड गराइदिएर हुने थिएन। पेशै नगरी दर्तै नगरिकन त्यसको स्ट्याटस के, यसको बारेमा कानुन बोलेको छैन। कानुन त कानुन हो नि। अब अध्यादेश चाहिँ संसदबाट पेश भएर त्यो फेल अथवा पास नभइन्जेलसम्म त्यसको स्ट्याटसमा क्वेसन गर्ने गरीको कानुनी व्यवस्थै छैन। ठीक छ, अब यहाँले यो एकदम अन्तिम प्रश्न हो, यहाँले एकदमै सर्टकटमा एन्सर दिनु होला, हामीसँग समय पनि एकदमै कम छ। जस्तो अहिले भ्रष्टाचारका कुराहरू एकदमै उठिरहेको छ यो कोरोनाको महामारीको क्रममा होइन, यही बीचमा चाहिँ सर्वोच्चले आदेश पनि दिइसकेको छ कि यो भ्रष्टाचार अनि त्यसै गरी यो जुन चाहिँ जति गतिविधिहरू भइरहेको छ यो महामारीमा यसलाई चाहिँ रोक्नु भनेर, अब यो रोकिएको छैन, अब यसलाई चाहिँ के गर्न सकिन्छ, के चाहिँ भन्न सकिन्छ? अब भ्रष्टाचारका कुराहरू त कालोबजारी, माफिया तन्त्र, मूल्य वृद्धिका कुराहरू भनेको यस्तै जब सङ्कट पर्छ त्यति बेलै र यति बेलै हुने कार्यहरूमा, व्यापारिक कार्यहरूमा अथवा जिम्मेवारीका विषयमा पनि मान्छेले पायो भने यति बेलै भ्रष्टाचार गर्न प्रयास गर्ने हो। अब अहिलेसम्मका कुराहरूमा हेर्दाखेरि धेरै ठाउँ कालोबजारी र चाहिँ माफिया तन्त्रका कुराहरूलाई नियन्त्रण गर्ने कुरामा सबै नागरिक तहबाट पनि कुरा उठेको छ, मिडियाहरूबाट पनि त्यही हिसाबले कुरा उठेको छ र सरकारले पनि ती कुराहरूलाई हेर्दै गइरहेको जस्तो देखिन्छ। अब सँगसँगै भ्रष्टाचार गरेका कुराहरूमा त भ्रष्टाचार केलाई भन्ने कुरा पनि हुन्छ। जस्तो भ्रष्टाचार हुनका लागि चाहिँ प्रमाणले प्रमाणित र आधिकारिक निकायहरूले पनि त्यसलाई चाहिँ त्यसको बारेमा रिजल्ट निकाल्नु पर्यो कि जस्तो मैले भ्रष्टाचार गर्यो भनेर ठुलो स्वरले कराएँ भने त्यो भ्रष्टाचार हुने कि नहुने? भ्रष्टाचार गर्यो भने जस्तो खास हुनु पर्यो के भन्दाखेरि कसैलाई छोड्नु भएन कि कुनै पनि न मन्त्री, न प्रधानमन्त्री, न सचिव, कसैलाई छोड्नु भएन। कोही व्यक्तिले कहीँ भ्रष्टाचार भएको पत्ता लाग्छ भने, थाहा पायो भने त्यो भ्रष्टाचार भएको विषयमा उजुरी त दर्ता गर्नु पर्यो नि पहिले एक नम्बरमा। प्रभावितै हुन्छ भने नि होस्, आज उजुरी दर्ता हुन्छ, यो सरकार जहिले त रहँदैन नि, सरकारकै प्रभावमा रहेर कुनैले निकाल्ने निर्णय गर्यो भने भोलि फैसला गर्दाखेरि त उपल्लो तह छैन। जस्तो आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिलेकै सरकारले जे भयो भन्यो त्यही फैसला हुन्छ अरे, ल भ्रष्टाचार छानबिनको विषयमा त्यसलाई फैसला गर्ला सरकारको प्रभावमा रहेर। तर त्यो फैसला उप त सर्वोच्च अदालत पनि त पुनरावेदन लाग्छ नि त। कहीँ उजुरी दिन चाहिँ कोही नसक्ने भ्रष्टाचार भयो, यो चाहिँ ठिक होइन। फेरि जस्तो भ्रष्टाचार गरेका छ भने तपाईँ हामी के कुरामा सजग हुनु पर्यो भन्दा प्रमाणित हुनु पर्यो अनि मात्रै भन्ने कुरा होइन। भ्रष्टाचार भएको देखियो भने पहिले हामी के गरौँ भन्दाखेरि कानुन बमोजिम उजुरी दर्ता गरौँ के प्रमाणसहित। त्यहाँ अख्तियारले छापा मार्नु पर्यो, त्यहाँका प्रमाण सङ्कलन गर्नु पर्यो, त्यसमा अनि निर्णय आउनु पर्यो। अनि अख्तियारलाई चाहिँ त्यहाँनिर आधिकारिक ढङ्गले त्यहाँनिर फेयरली चाहिँ इन्भेस्टिगेट गर भनेर दबाब दिनु पर्यो। अनि उनीहरूलाई अपराधी भनेर घोषित गरेर निकाल्न मिल्छ त? बाहिर हल्ला गर्यो, उही जनतालाई भ्रम पर्छ तर कारवाही गर्न पाइएन नि त। कारवाही चाहिँ गर्नु पर्यो कि बरु भ्रम नपरोस्, भ्रष्टाचारीलाई कारवाही चाहिँ गर्नु पर्यो कि। यहाँलाई धेरै धेरै धन्यवाद समय अनि विचारको लागि। हस्, धन्यवाद तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा।
दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गर्दैथ्यौँ संविधानविद तथा अधिवक्ता हरिप्रसाद मैनालीसँग। अब कसरी बन्छ सरकार अर्थात् संविधान तह बाधा व्यवधान र विकल्पहरू के छन् भन्ने विषयमा समसामयिक विषयमा कुराकानी गर्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबहिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।